सम सामयिक राजनीतिक विषय यो अहिले जुन प्रकरण सकिएको छ नक्कली शरणार्थी बनाउने विषयमा एमालेका अहिलेका पदाधिकारी तहका नेताहरू पनि तानिनु भएको छ, यसलाई एमालेले कसरी लिएको छ? यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष साफ गर्छौँ। एमाले सहयोग गर्छ यो घटनाको छानबिनका लागि? निर्दोष गर्नु हुँदैन, दोषी हुँदैन हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहज। तत्कालीन समयमा जुन पहिलोपटक कार्यदल बनेको थियो त्यति बेला हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो खबरको साइन्स नै भइसकेपछि तत्काल स्थगित गरियो भन्ने जानकारी पनि निकै कतै आइरहेका छन् समाचारहरूमा पनि, यस विषयमा हजुरलाई केही जानकारी थियो? भुटानी शरणार्थीको थर्ड कन्ट्री सेटलमेन्ट गर्ने इन्भेस्टिगेसन गर्ने मान्छे म हो। अमेरिकी सरकारसँग कुरा गरेर थर्ड कन्ट्री सेटलमेन्टका लागि पठाइयो र अहिलेसम्म लगभग 2000-4000 मान्छे होला नि, बाँकीहरू पठाइयो। यो 2000-4000 मान्छेको सम्बन्धमा के गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय कम्युनिटीसँग हाम्रो छलफल भएको थियो। त्यसमा तिनवटा अप्सन दिएको थियो। एउटा अप्सन रिप्याट्रिएसन गर्ने, भुटानमै उनीहरू आफ्नो देश फर्कन पाउने। यदि त्यो भएन भने थर्ड कन्ट्री सेटलमेन्ट गर्ने। यदि त्यसमा कुनै प्रमाणहरू भएनन् र पठाउन मिलेन, जान मिलेन भने त्यस्ताहरूको नेपालले नै सेटलमेन्ट गराउँछ। यो तिनवटा विधिबाट जानुपर्छ। पहिलो भुटानसँग कुरा गर्नु पऱ्यो, दोस्रो हामीले थर्ड कन्ट्री सेटलमेन्टका लागि कुन कुन देशले कसो गर्छ, कति सङ्ख्या हुन्छ त्यो त्यो हेर्नु पऱ्यो, र तेस्रो बाँकी रह्यो भने नेपालले गर्नु पऱ्यो भन्ने कुरा भएको थियो र त्यसको स्टडी गर्ने भन्ने कुरा भएको थियो। अरू त मलाई त्यस्तो सम्झना छैन। त्यसपछि अलिक पछाडि सुन्नमा आयो केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजिनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका चेक जसले काटो उसैसँग रहेको चेक जस्ता कुराहरू अनि एउटा सांसद एउटा पटक पटक मन्त्री भइसकेको प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। उपप्रधानमन्त्री भइसकेको मान्छे अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि उनले मैले बेलुका कुरा गरेको थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भनेको मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन त्यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यस कारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले कोही समाते भने पनि सुन्छु, करार भने पनि सुन्छु। यो त आज प्रधानमन्त्रीसँग यस विषयमा के छलफल भयो? आज मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छु। अन्त्यमा चाहिँ यो रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी सहित एमालेहरू मिलेर छुट्टै गठबन्धन बनाउने भन्ने कुराहरू पनि चलिरहेको छ समाचारहरूमा, यहाँले प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने समाचारहरू पनि आइरहेका छन्, ती हल्ला हुन् कि के हुन्? मैले अखबारहरूमा पढेँ, बाँकी जानकारी छैन। धन्यवाद।